परमेश्वरको महिमा होस्। म परमेश्वरको दास र तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि तपाईहरुलाई म स्वागत गर्छु वचनको गहिराईमा। अनि प्रभुको इच्छा अनुसार आज तपाई र हामी यसरी एक भएर जुड्न पाएकोमा म प्रभुको महिमा गर्दछु। र मैले धेरै गवाईहरू सुनिरहेको छु र एउटा गवाईले मेरो धेरै मन छोयो। जो व्यक्तिहरूले वचनको गहिराई हेर्नुहुन्छ उहाँहरूले गवाईहरू आफ्नो पठाउँदै हुनुहुन्छ विभिन्न माध्यमद्वारा, कसैले मेसेज गरेर, अनि कतिले चाहिँ चर्चको प्रेयर लाइनमा फोन पनि गरेर मेसेजहरू गर्दै हुनुहुन्छ। र एउटा मेसेज मथिमा आइपुग्यो र एकजनाले मलाई भन्नुभयो, हाम्रो एकजना व्यक्तिले मलाई भन्नुभयो अनि यो गवाईले मेरो हृदय छोयो धेरै नै। एकजना दिदी हुनुहुन्छ अनि उहाँ नेपालकै हुनुहुन्छ अनि धेरै कमजोर अवस्था छ उहाँहरूको आर्थिक अवस्था। अनि घरमा वाइफाई छैन उहाँको, तर उहाँले के गर्नुहुन्छ, जङ्गलमा गएर दाउराहरू बटुल्नुहुन्छ। जङ्गलमा गएर दाउराहरू बटुलेर त्यो दाउरा बेचेर अनि आफ्नो घर चलाउनुहुन्छ र उहाँले मोबाइलमा डाटा हाल्नुहुन्छ यो वचनको गहिराई हेर्नको लागि डेली। उहाँ अनि उहाँको छोरी भएर यो हेर्ने गर्नुहुन्छ र म धेरै खुसी छु त्यो परिवारको निम्ति। प्रभुले उहाँलाई आशिष दिँदै हुनुहुन्छ यो प्रोग्रामद्वारा र मेरो हृदय धेरै छोयो यो गवाईले गर्दा। घरमा वाइफाई छैन तर डाटा हाल्नको लागि दाउराहरू बटुलेर, अहिले जाडो महिनामा दाउराको आगो ताप्ने गर्छन् धेरैले, अनि त्यो दाउरा बेचेर अनि डाटाहरू हालेर त्यसरी उहाँले हरेक दिन वचनको गहिराई हेर्नुहुन्छ। प्रभुको महिमा होस्। म धेरै खुसी छु तपाईँको निम्ति यदि तपाईँले हेर्दै हुनुहुन्छ भने। अनि म तपाईँको नाम एड्रेसहरू केही भन्न चाहन्न, तर व्यक्तिगत रूपमा म तपाईँलाई प्रेम गर्छु र तपाईँको निम्ति मैले प्रार्थना गरिरहेको छु र म छिटै तपाईँलाई भेट्नेछु र परमेश्वरको इच्छा तपाईँको लाइफमा पुरा हुनेछ। एउटा वचन आज परमेश्वरको आत्माको अगुवाईद्वारा एउटा वचन म तपाईँलाई देखाउन चाहन्छु र त्यो वचन म चाहन्छु तपाईँले वचन हेर्नुहोस्। याकुबको 12 जना छोराहरूमध्ये योसेफलाई उसले बढी माया गर्थ्यो र योसेफको लागि जब कपडा त्यसले दियो, बाइबलमा छ रङ्गी कपडाहरू थियो, धेरै रङले भरिएको वस्त्र थियो जुन बहुमूल्य थियो। धेरै रङ भनेको थाहा छ तपाईलाई? धेरै रङ भएको कपडा भयो भने टुक्रा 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 देखिन्छ। थाहा छ तपाईलाई? इन्द्रेणी सुन्दर छ हैन? रेम्बो जुन देखिन्छ त्यो सुन्दर छ। किनकि त्यसमा टुक्रा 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 रङहरू हुन्छ। याकुबले आफ्नो छोरालाई जुन कपडा दियो त्यो टुक्रा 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 भएको रङहरू थियो अनि बाइबलमा के लेखेको छ त्यो सुन्दर थियो परमेश्वरको नजरमा त्यो कपडा। अब मेरो कुरा सुन्नु, तपाईले गरेको पापले गर्दा तपाईलाई टुक्राउँछ त्यसले। बाइबलमा के लेखेको छ? भाडा बनाउनेले जब भाडा बनाउँदै थियो बाइबलमा एक ठाउँमा, जब अगमवक्ता गएर हेरे, परमेश्वरले भन्नुभयो हेर, अनि उसले जब हेर्दै थियो भाडा बनाउँदै त्यो भाडा फुट्यो भन्ने लेखेको छ। तर त्यो भाडा फुट्ने नि टुक्रा उसँगै थियो, त्यही टुक्रालाई जोडेर त्यसले झन् सुन्दर भाडा बनायो। तपाईले पाप गर्नुहुन्छ, तपाईले आफूलाई टुक्राउनुहुन्छ। तपाईलाई अरू मान्छेहरूले मन दुखाउला या अरू मान्छेले विरोध गर्ला या केही गर्यो तपाईको लागि नराम्रो, त्यसले तपाईलाई टुक्राइदियो। तपाईको परिस्थितिले तपाईलाई टुक्रायो, तपाईको जुनसुकै अवस्थाले तपाईलाई टुक्रायो नि, चाहे तपाईले आफैलाई टुक्राउनु भयो गलत डिसिजनहरू लिएर, त्यो टुक्राहरू सबै समेटेर तपाईँ यसो दिन जाने। अनि जब सबै टुक्राहरू उहाँले पाउनुहुन्छ नि आफ्नो हातमा, अनि त्यही टुक्रा टुक्रा जोडेर सुन्दर बनाउनुहुन्छ। बाइबलमा टुक्रा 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 टुक्राबाट जोडिएको कुरालाई सुन्दर भनेर लेखेको छ। मेरो कुरा सुन्नु होला ध्यान दिएर। अनि व्यक्तिहरूले आफ्नो टुक्राहरू लिएर, उसको घरको मान्छेले टुक्राइदियो उसलाई, उसले आफैले गरेको पापले गर्दा त्यो टुक्रियो, उसको परिस्थितिले गर्दा ऊ टुक्रियो, उसले माया गर्ने मान्छेले टुक्रायो। जो मर्जीले जसरी टुक्राए पनि, आफैलाई पाप गरेर टुक्राए पनि, आफूसँग भएको टुक्राहरू त्यो व्यक्तिले मात्रै परमेश्वरतिर लिएर जान्छ जसले आफूलाई प्रेम गर्छ। आफ्नो अवस्थाहरूलाई, आफ्नो परिस्थितिहरूलाई प्रेम नगरे पनि म आफूलाई प्रेम गर्छु, यो टुक्रा टुक्री जे भयो भने म जान्छु परमेश्वर तपाईँतिर आउँछु, यो टुक्रा लिनु, अनि परमेश्वर त्यही टुक्रा लिएर बहुत सुन्दर कुरा बनाइदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? एउटा गीत छ इङ्ग्लिसमा, क्रिस्चियन भर्जन, त्यो गीतले त्यही भन्छ। म आफ्नो टुक्राहरू लिन्छु, आफ्नो हातमा समेट्छु, त्यो टुक्राहरू बटुल्छु आफ्नो टुक्राहरू, अनि गएर परमेश्वरतिर दिइदिन्छु।
उहाँ कुमाले हुनुहुन्छ, उहाँले टुक्रा टुक्रा जोडेर पनि राम्रो बनाइदिनुहुन्छ। र उहाँको नजरमा सुन्दरता भनेको धेरै रङको वस्त्रहरू सुन्दर हो, इन्द्रेणी सुन्दर हो। इन्द्रेणीमा पनि बहुत धेरै टुक्राहरू हुन्छन्। योसेफलाई दिएको वस्त्रहरूको पनि बहुत टुक्रा थियो, रातो प्यालो निलो हरियो जेसुकै हो त्यसको। तपाईँको श्रीमानले तपाईँलाई टुक्रायो, कतिले जति डिभोर्सबाट भएर जानुभयो, जतिको ब्रेकअप भयो तपाईँको गर्लफ्रेन्डले टुक्रायो होला, बोयफ्रेन्डले टुक्रायो होला, जतिले पाप गर्नुभयो तपाईँले आफ्नो पापले आफैलाई टुक्राउनु भयो। तपाईँको घरको मान्छेले टुक्रायो होला, तपाईँलाई तपाईँको साथीले टुक्रायो होला, तपाईँको परिस्थितिले टुक्रायो होला, यस शैतानले हमला गर्यो तपाईँको जीवनमा, आत्मिक युद्ध भयो र त्यसमा तपाईँ टुक्रिनु भयो। जो मर्जी जति सुकै टुक्रा भए पनि तपाईँको सबै टुक्राहरू तपाईँले समेटेर तपाईँ परमेश्वरतिर जानुभयो भने आफूलाई प्रेम गरेर कि परमेश्वर म आफूलाई प्रेम गर्छु, मेरो परिस्थितिलाई मैले प्रेम गर्दैन, यो जेसुकै जे मर्जी देख्दैछु मलाई माया लाग्दैन, यो तर आफैलाई माया गर्छु, त्यही भएर म आएँ तपाईँतिर, किनकि तपाईँले मलाई माया गर्नुहुन्छ जस्तो भए पनि, त्यही पनि म तपाईँले जस्तो भए पनि मलाई माया गरे चाहिँ म पनि जस्तो भए नि आफैलाई माया गरेर तपाईँतिर आउँछु, तपाईँको शरणमा। घिन लाग्छ मेरो परिस्थितिहरू देखेर, तर आफैलाई माया गर्छु मैले। यो टुक्राहरू लिनु अनि जोड्नु। परमेश्वरको शरणमा जाने भनेको के हो? तपाईँ जस्तो भए पनि बाइबल पढ्ने हो, जस्तो भए पनि आराधना गर्ने हो, जस्तो भए पनि पश्चाताप गरेर उहाँको नजिक जाने हो। उहाँलाई आफ्नो टुक्राहरू त दिनु। परमेश्वरलाई जब आफ्नो टुक्राहरू तपाईँले दिनुहुन्छ, बहुत सुन्दर बनाउनुहुन्छ उहाँले तपाईँलाई। बाइबलमा लेखेको छ जब योसेफ तिन आए, तपाईँलाई चाहिँ बाइबल पढ्दा पढ्दा जब मैले मनन गर्न थाल्छु, मनन भनेको तपाईँले बाइबल पढ्ने हो अनि बाइबल पढ्दा पढ्दै एकछिन ब्रेक लागे जस्तो हुन्छ तपाईँलाई कि यार सोचौँ त के भयो होला, अनि तपाईँले मनमा कुराहरू खेलाउन थाल्नुहुन्छ प्रार्थना गर्दै। मैले जब योसेफको बारेमा सोध्छु तपाईँले पनि एकचोटि, संसारभरि अनिकाल छ, कति पनि खानेकुरा छैन, एउटा ठाउँमा मात्रै खानेकुरा छ मिश्र देशमा, अनि मान्छेहरू मिश्रमा गए खानेकुरा लिन, आफ्नो सुन चाँदी दिएर खानेकुरा साट्थे। मिश्रमा एउटा व्यक्ति बसेछ कुर्सीमा, सालले एउटा कुर्सीमा बस्छ, अनि जो मान्छेहरू आउँछ त्यो दिन भेट्न जानुपर्छ, अनि त्यो दिन लाइन लगाएर भेट्न आउँछ, आफ्नो परिचय दिन्छन्, अनि त्यसले तिनीहरूको जुन सुनको सिक्काहरू जातिको सिक्काहरू लिएर आएको हुन्छ त्यो लिएर त्यसको हिसाबको खानाहरू तिनीहरूलाई दिन्छ। अब त्यो व्यक्तिले हेरेर सोच्छन् होला यार त कति लक्की मान्छे हो यो, कति भाग्यमानी मान्छे हो यो, कसैसँग खाना छैन, योसँग यति छ, खाना बेचेर बिजनेस त ठुलो गर्दैछ आफ्नो, तर अरूको पेट पनि पाल्दैछ, को हो यो, कति भाग्यमानी होला। तिनीहरू हिन्दू हो भने सोध्थे त्यही भाग्यमानी, भाग्य हेर यसको भाग्य। अरू अरू धर्मको व्यक्तिहरू जान्थ्यो होला, भन्थे को हो यार यो लक्की मान्छे, को हो, जवान छ, यति धेरै सम्पत्ति छ योसँग। तर हामीलाई थाहा छ त्यो को जसलाई तिनीहरूले भाग्यमानी भन्छन्। बाइबल पढेर पढ्नुभयो भने उसको बुवाले भविष्यवाणीको रूपमा त्यसलाई जब कपडा दियो, रङ्गी बिरङ्गी कपडा दियो कि छोरा तँलाई यस्तो टुक्राउँछन् तेरो जिन्दगीले, तेरो दाइ भाइले तँलाई टुक्राउँछन्, पोतिपरको श्रीमतीले टुक्राउँछ, जेलमा टुक्रिन्छस्, खाल्टोमा टुक्रिन्छस्, मालिकको छोरा भए पनि नोकर जस्तै दिन्छस् त लामो समयको लागि। र तेरो टुक्रा टुक्रीहरू जुन तैँले परमेश्वरलाई दिन्छस् त्यो जोडेर यस्तै राम्रो कपडा बनाइदिनुहुन्छ अनि लाउँछस् तैँले, अनि त्यो सुन्दर देखिन्छ मान्छेको दृष्टिमा। तर तँलाई थाहा छ तैँले त्यो टुक्राहरू बटुलिस् र परमेश्वरलाई दिइस्, उहाँको हातमा सुम्पिदिस्, अनि त्यही टुक्राहरूबाट परमेश्वर तँलाई यो बनाउनु भयो जो आज सस्त। योसेफलाई मान्छेले धन्यको भन्थे कि धन्यको हो यो व्यक्ति। राजा थिम जब मान्छेहरू आउँथे निर्णय लिनलाई, खाना त सिद्धो के गर्ने, राजाले भन्थ्यो मेरो हातमा केही पनि छैन, मैले सबै योसेफलाई जिम्मा दिन्छु, त्यो जवान थिम जाऊ, त्यसले भन्छ तिमीलाई, त्यसले बाटो देखाउँछ तिमीलाई। मान्छेले भन्थे यार राजाले पनि योसेफ थिम पढाउँदैछ, योसेफ त बहुत खतरा, कोही न कोही हो भाग्यमानी व्यक्ति। जब योसेफ थिम गए के हो, मान्छेले त्यही सोचे, तर योसेफलाई थाहा थियो, बुझ्दै हुनुहुन्छ? टुक्रा टुक्रा हुनु गलत होइन, परिस्थितिले तपाईँलाई टुक्राउँछ, तपाईँले आफैले टुक्राउनुहुन्छ गलत निर्णय लिएर। तपाईँको आफन्तले, तपाईँले माया गर्ने मान्छेले, तपाईँले घृणा गर्ने मान्छेले, जो मर्जीले तपाईँलाई टुक्राओस्, तपाईँले त्यो टुक्राहरू बटुल्ने अनि लिएर जाने। जति धेरै टुक्रा हुन्छ त्यति सुन्दर देखिन्छ कपडा तपाईँको परमेश्वरको नजरमा। अहिले त्यस्तै टुक्रा टुक्रीवाला लगाएर हिँड्यो भने कतिले मन पराउन,
तर परमेश्वरलाई राम्रो लाग्छ त्यो। सुन्दै हुनुहुन्छ मेरो कुरा? जतिजना टुक्रिनुपर्छ तपाईँ झन् सुन्दर बन्न सक्नुहुन्छ आफ्नो टुक्राहरू लिएर जानुभयो भने परमेश्वरले। बुझ्दै हुनुहुन्छ? अनि त्यो व्यक्ति मात्रै जान्छ जसले आफूलाई प्रेम गर्छ। योसेफले आफूलाई प्रेम नगरेको भए जेलमा त्यसले आत्महत्या गर्थ्यो। अन्त मैले केही गल्ती नै गरेको छैन, पवित्रताको जीवन बिताए, भक्ति गर्छु, आराधना गर्छु, प्रशंसा गर्छु, मेरो बुवाले नि मलाई माया गर्थ्यो, पोतिबलले पनि मलाई माया गर्थ्यो। जहाँ गए परमेश्वरले मेरो खातिर तिनीहरूलाई आशिष दिनुभयो। आज म जेलमा छु। त्यसले आफैलाई नमाया गरेको भए त्यसले आत्महत्या गर्थ्यो जेलमा, पक्कै झुन्डिन्थ्यो त्यो आफ्नो कपडा बाँधेर। तर त्यसले आफूलाई माया गर्थ्यो भन्थ्यो टुक्रा त बहुत ठुल्ठुलो बहुत धेरै छ मेरो जीवनमा, यो टुक्राहरू बटुल्छु सबै उहाँको शरणमा राखिदिन्छु अनि कुर्छु एकछिन। उहाँले त्यो टुक्राहरू जब जोड्नुहुन्छ ती सुन्दर बनाउनुहुन्छ। जब टुक्राहरू जोडिएर सिद्धियो, जब त्यो जेलबाट बाहिर निस्क्यो, मान्छेले वाह वाह गर्थे, प्रशंसा गर्थे, त्यसको धन्यको भन्थे त्यसलाई। बुझ्दै हुनुहुन्छ? जब पनि परमेश्वरले तपाईँलाई टुक्रा टुक्राबाट भएर जाने अनुमति दिनुहुन्छ, त्यो परिस्थितिहरू आउँछ, तपाईँले बटुल्ने थियो अनि जाने फेरि परमेश्वरले। परमेश्वरले जब तपाईँलाई त्यो अवस्थामा पनि माया गर्नुभएको छ भने तपाईँले पनि आफैलाई त्यो अवस्थामा पनि माया गर्ने। परमेश्वरले तपाईँलाई त्यो अवस्थामा पनि विश्वास राख्नुभएको छ, तपाईँमाथि केले गर्न सक्छ, तपाईँले आफूमाथि विश्वास राख्ने त्यो अवस्थामा पनि। बुझ्दै हुनुहुन्छ? जति धेरै टुक्रा भयो सबैले आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्नु। यस समय परमेश्वरलाई भन्नु, परमेश्वर म आफ्नो परिस्थितिहरू, आफ्ना अवस्थाहरूबाट, जुनसुकै परिस्थिति, जुनसुकै अवस्थाहरूबाट तपाईँले जेसुकै मेरो जीवनबाट उत्पन्न गराउन चाहनुहुन्छ, म त्यसको लागि तयार छु परमेश्वर। मेरो जीवनको टुक्राहरू म तपाईँलाई दिँदछु। परिस्थितिहरूले मलाई तोडे परमेश्वर, मैले गलत निर्णय गरेँ, मैले तपाईँकै दृष्टिमा तपाईँकै विरुद्धमा पाप गरेँ र मैले आफैलाई टुक्राएँ, मेरो आफन्तहरूले मलाई टुक्राए, मैले माया गर्ने व्यक्तिहरूले मलाई टुक्राए, कसैले जानी जानी या कसैले अन्जानमा परमेश्वर। तर मेरो जीवनको जति धेरै टुक्राहरू छन् परमेश्वर, म त्यो बटुल्दछु र तपाईँको सामने तपाईँको पावदान पनि राख्दछु। तपाईँ असल कुमारले हुनुहुन्छ, म माटोको एउटा टुक्रा हो। मलाई लिनुहोस्, आफ्नो हातमा लिनुहोस् र म फुटिसकेको, टुक्रिसकेकोलाई जोड्नुहोस्, सुन्दर बनाउनुहोस्। जसरी तपाईँले योसेफको जीवनमा गर्नुभयो, मेरो जीवन पनि गर्नुहोस्। टुक्रा टुक्राहरू जब जोडिन्छन् परमेश्वर, त्यो अति सुन्दर देखिन्छन् तपाईँको दृष्टिमा। मेरो जीवनको जति पनि टुक्राहरू छन् परमेश्वर, म सबै तपाईँको हातमा समर्पण गर्दछु, तपाईँलाई दिँदछु। ती लिनुहोस्, जोड्नुहोस् र सुन्दर बनाउनुहोस्। परमेश्वरको महिमा होस्। मलाई पुरा विश्वास छ यो वचनद्वारा तपाईँहरूको जीवनमा ठुलो आशिष आउनेछ। तपाईँहरूको आत्मासँग परमेश्वरले पक्कै नै कुरा गर्नुभयो र परमेश्वरको वचनद्वारा उहाँले कुरा गर्ने मात्रै होइन, निको पनि पार्नुहुन्छ। आउने दिनहरूमा म धेरै गवाईहरूको आशा गर्दछु। मलाई थाहा छ परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ अनि निको पार्दै हुनुहुन्छ। म प्रार्थना गर्न चाहन्छु तपाईँको निम्ति। सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु यी व्यक्तिहरूको लागि जसले परमेश्वर विश्वासयोग्य भएर तपाईँको वचनको तृष्णा पाएर तपाईँको वचनबाट गहिरो कुराहरू सिक्ने इच्छा गर्नुभएको छ। मेरो अनुग्रही परमेश्वर, आफ्नो मानिसहरूको जीवनमा वचन पठाउनुहोस् र निको पार्नुहोस्। बन्द भएका ढोकाहरू खुलोस् उहाँको लाइफमा। हरेक ऋणहरूबाट, हरेक कर्जाहरूबाट, हरेक लोनहरूबाट मुक्ति दिनुहोस्। उहाँलाई समझ शक्ति र बुद्धि दिनुहोस् परमेश्वर, घर असल तरिकाले चलाउनको निम्ति। तपाईँको नजिक लिएर उहाँलाई जानुहोस्। हरेक रोग र बिमारीको आत्मा उहाँहरूको जीवनबाट निस्केर जाओस् पूर्ण रूपमा। तपाईँको राज्य उहाँहरूको जीवनमा आओस्। तपाईँको इच्छा पुरा होस् पिता। तपाईँको रगतमा लुकाउँछु हरेक व्यक्ति जसले मसँग एक मन भएर प्रार्थना गर्दै हुनुहुन्छ, उहाँलाई र उहाँसँग जोडिएका सबै कुराहरूलाई म तपाईँको रगतमा लुकाउँछु येशूको नाउँमा। आउने दिनहरूमा उहाँको विश्वास बढ्दै जाओस् र उहाँले ठुलो महिमा देख्नु भएको होस्। धन्यवाद येशू, धन्यवाद। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन। अनि म चाहन्छु, मलाई पक्का विश्वास छ प्रभुले रोगीहरू पनि छुँदै हुनुहुन्छ र निको पार्दै हुनुहुन्छ। रोगीहरूलाई, बिमारीहरूलाई गवाईहरू दिँदै हुनुहुन्छ। अचम्मको कामहरू तपाईँको जीवनमा गर्दै हुनुहुन्छ यो एपिसोडहरूद्वारा। अनि गवाईहरू पठाउनु होला, हाम्रो टिमले तपाईँसँग कुरा गर्नेछ र त्यो गवाईहरू त्यो टिमले मलाई भन्नेछ र त्यो सुनेर म प्रभुको महिमा गर्नेछु तपाईँसँगै। प्रभुको महिमा होस्। हामी भेट्नेछौँ फेरि भोलि। धन्यवाद।